हेलो फ्रेन्ड्स, आज मैले तपाईहरुलाई यो क्यूट क्रसेट क्रप टप कसरी बनाउने भन्ने विषयमा भिडियो लिएर आएकी छु। यदि लकडाउनमा हुनुहुन्छ, घरमा बसेर बोर भइराख्नु भएको छ र फ्री टाइम छ भने आफ्नो फ्री टाइमको युटिलाइज गर्नुहोला। तपाईले एकदमै मिनिमम कस्टमा यो क्रप टपलाई बनाउन सक्नुहुन्छ र यो बनाउनको लागि पनि धेरै नै सजिलो छ, जुन म अहिले तपाईलाई भिडियोमा देखाउने छु। ओके गाइज, अब हामी हाम्रो भिडियोलाई स्टार्ट गर्नेछौँ। मैंने यहाँ रेड कलरको दुईवटा ऊन लिएकी छु किनकि मेरो ऊन साइज पातलो छ। त्यसपछि मैले 3 mm को हुक लिएकी छु। अब हामी हाम्रो काम फर्स्ट स्लिप नटबाट सुरु गर्नेछौँ। म मेरो कप बनाउनको लागि 12 वटा स्टिचेस बनाउँदै छु अकर्डिङ टु माई बडी साइज। यदि तपाईलाई थाहा छैन कसरी आफ्नो बस्ट साइज मेजर गर्ने, कप कुन साइजमा बनाउने भनेर थाहा छैन भने मलाई कमेन्टमा लेखिदिनु होला। म नेक्स्ट टाइम त्यो सब्जेक्टमा भिडियो लिएर आउने छु। अब हामीले 12 वटा स्टिचेस रेडी गरिसकेका छौं। अब हामी सिंगल क्रोसेट स्टिच गर्दै जानेछौं। यदि तपाईलाई सिंगल क्रोसेट स्टिचको बारेमा पनि थाहा छैन भने मेरो प्रिभियस भिडियो हेर्न सक्नुहुन्छ। मैले सिंगल क्रोसेट एन्ड डबल क्रोसेट स्टिच दुवैको बारेमा भिडियो बनाएर राखेकी छु। अब हामी यो फर्स्ट रो अफ सिंगल क्रोसेट सिध्याउने छौं। यो रो सकिसकेपछि हामी एउटा चेन बनाउने छौं र आफ्नो कामलाई फ्लिप गर्ने छौं र एउटा पनि स्टिच स्किप नगरिकन फेरि सिंगल क्रोसेट गर्दै जाने छौं। याद गर्नु होला, तपाईले सुरुको स्टिचलाई स्किप नगर्नु होला। ध्यान दिएर हेर्नु होला यदि स्टार्टिङमा गर्दै हुनुहुन्छ भने। यदि तपाईले सुरुको स्टिच स्किप गर्नुभयो भने तपाईको कर्भ हुने चान्सेस हुन्छ। यसरी यो रोमा पुरै सिंगल क्रोसेट गर्दै जानु होला। निडललाई पसाउनुहोस्, यानलाई तानेर भित्र ल्याउनुहोस्, फेरि यानलाई बेरेर दुईटाबाट भित्र लिएर आउनुहोस्। अब हामी अलमोस्ट लास्टमा पुगेका छौं। अब हेर्नुहोस् त, यहाँ लास्टमा एउटा स्टिच बाँकी छ है। अब हामी यो स्टिचमा 3 चोटी सिंगल क्रोसेट स्टिच बनाउने छौं। हेर्नुहोस् त, एउटै स्टिच भित्र 3 चोटी सिंगल क्रोसेट स्टिच। 1 2 and 3। सो गाइस, अब यो हाम्रो कपको मिड पोइन्ट हुन्छ है। सो हामी अब यहाँ यसको बीचको स्टिचमा मार्किङको लागि केही राख्ने छौं। मैले यहाँ सेफ्टी पिन राखेकी छु। लास्टमा हामीले स्टिच सिध्यायौं नि, त्यसपछिको अगाडिको स्टिचमा है। त्यसपछि फेरि हामी सिंगल क्रोसेट गर्दै तल आउने छौं। यसरी ट्रायंगुलर शेपमा हामी काम गर्दै जाने छौं। फेरि सिंगल क्रोसेट गर्नु होला भर्खर काम गरेको स्टिच पछिको स्टिचमा। निडललाई पसाउनुहोस्, यानलाई बेरेर भित्र ल्याउनुहोस्, फेरि यानलाई बेरेर भित्र ल्याउनुहोस्। यसरी तलसम्म सिंगल क्रोसेट गरेर यो रो पनि सकाउनु होला। अब हाम्रो यो रो पनि कम्प्लिट भएको छ। हाम्रो काम केही यस्तो देखिन्छ। त्यसपछि अब हामी अर्को रोमा जानको लागि चेन 1 बनाउने छौं। त्यसपछि कामलाई फ्लिप गरेर स्टार्टिङको स्टिचदेखि नै सिंगल क्रोसेट स्टिच बनाउँदै जाने छौं। गाइस, तपाईले याद गर्नुहोस् कि तपाईले फर्स्टको स्किप गर्न पाउनु हुने छैन स्टिचलाई। यदि त्यस्तो गर्नुभयो भने पछि तपाईको कप कर्भ हुने चान्सेस हुन्छ। त्यही भएर एउटा पनि स्टिचलाई स्किप नगरिकन जानु होला। अब हाम्रो यो रो पनि सकिसकेको छौं। हामी अलमोस्ट लास्टमा आइसकेका छौं। अब हाम्रो निडल हामीले अघि कहाँ मार्किङ राखेका थियौं नि, त्यो ठाउँमा हामी आएका छौं। अब हामी हाम्रो मार्किङलाई निकाल्ने छौं। त्यसपछि त्यो मार्किङ राखेको स्टिचमा 3 चोटी सिंगल क्रोसेट स्टिच बनाउने छौं। हेर्नुस् त, यो चेनमा 3 चोटी। 1 2 and 3 सिंगल क्रोसेट स्टिच है। यसरी हामी हाम्रो कपलाई बढाउँदै जाने छौं।
अब यो 3वटा स्टिचेसको मिडलमा हामी फेरि मार्किङ राख्नेछौँ, किनभने नेक्स्ट रोमा यो स्टिचमा हामी 3 चोटि काम गर्नेछौँ है। यसरी अब तपाईँ फेरि तलसम्म आउनुहोला, स्टिच 1 गरेर माथि जानुहोला, अनि फेरि तल आउनुहोला, स्टिच 1 गरेर माथि जानुहोला। रिमेम्बर कि हाम्रो काम चाहिँ ट्रायङ्गुलर सेपमा हुन्छ। यसरी आफ्नो कप साइज नपाएसम्म यो स्टिचेस बनाउँदै जानुहोला। अब मैले मेरो कपलाई रेडी गरेको छु। यो केही यस्तो प्रकारको देखिन्छ। यसपछि अब हामी हाम्रो कपको छेउछेउमा रफल्स लगाउनेछौँ। रफल्स लगाउनको लागि अघि हामी लास्टमा हाम्रो स्टिच बाँकी छ नि, जुम गरेर देखाउँछु। हाम्रो लास्टमा जहाँबाट निडल आएको छ त्यहाँबाट हामी डबल क्रोसेट गर्दै जान्छौँ। हेर्नुहोस् त, जहाँबाट हाम्रो धागो निस्किन्छ त्यसपछिको एउटा चेन छ है, त्यसपछि एउटा चेन छोडेर सेकेन्ड चेनमा हामी जानेछौँ। यहाँ गएर हामी यानलाई तानेर भित्र ल्याउनेछौँ, फेरि यानलाई दुईटाबाट बाहिर निकाल्नेछौँ, यानलाई दुईटाबाट बाहिर निकाल्नेछौँ। म फेरि पनि एकचोटि तपाईँहरूलाई गरेर देखाउनेछु। हामी डबल क्रोसेट गरेर हाम्रो रफल बनाउँदै जानेछौँ। अहिले हाम्रो निडल जहाँ छ त्यो स्टिचबाट एउटा स्टिच छोडेर सेकेन्ड स्टिचमा हामी जानेछौँ। यो सेकेन्ड स्टिच भयो, त्यसपछिको स्टिचमा है यान लिनुहोस्, सिउलाई भित्र पसाउनुहोस्, धागोलाई बेरेर बाहिर निकाल्नुहोस्, धागोलाई बेरेर दुईटाबाट बाहिर निकाल्नुहोस्, फेरि धागोलाई बेरेर दुईटाबाट बाहिर निकाल्नुहोस्। अब हामी यो सेम स्टिचमा 7 चोटि डबल क्रोसेट स्टिच बनाउनेछौँ। हेर्नुहोस् त, यान ओभर, धागोलाई बेरेर बाहिर निकाल्नुहोस्, धागोलाई बेरेर दुईटाबाट बाहिर निकाल्नुहोस्, फेरि धागोलाई बेरेर दुईटाबाट बाहिर निकाल्नुहोस्। यसरी 7 चोटि डबल क्रोसेट स्टिच बनाउँदै जानुहोला। अब हाम्रो काम के यस्तो प्रकारको देखिन्छ। अब हामी के गर्छौँ भने यसपछि है फेरि यसपछिको रो गर्नको लागि अब हामी धागोलाई आफ्नो सियोमा बेर्छौँ। त्यसपछि दुईवटा स्टिच छोडेर, हेर्नुहोस् त, भर्खर हामी काम गरेको स्टिच पछिको एउटा, दुईटा र थर्ड स्टिचमा हामी जान्छौँ है। दुईवटा स्टिच छोडेर थर्ड स्टिचमा गएर डबल क्रोसेट स्टिच गर्छौँ र सेम अब हामी अघि जस्तै सेम गरेर हैन यो चेनमा 7 चोटि डबल क्रोसेट स्टिच बनाउनेछौँ। हेर्नुहोस् त, यानलाई बेरेर दुईचोटि बाहिर निकाल्नुहोस्, यसरी यानलाई बेरेर निकाल्नुहोस्, दुईटाबाट निकाल्नुहोस्, फेरि यानलाई बेरेर दुईटाबाट निकाल्नुहोस्। यसरी 7 चोटि हामी काम गर्नेछौँ। अब हाम्रो रफल्स के यस्तो देखिएको छ है। फेरि हामी अब यान बेरेर दुईवटा स्टिच छोड्छौँ र थर्ड स्टिचमा जान्छौँ अघि जस्तै गरेर है। हेर्नुहोस् त, फेरि डबल स्टिच बनाउँछौँ। अब हामी सेम ठाउँमा अघि जस्तै 7 चोटि डबल क्रोसेट स्टिच बनाउनेछौँ। सो एउटै स्टिचमा 7 चोटि डबल क्रोसेट गर्दै जानुहोला। यसपछि फेरि दुईटा स्किप गर्नुहोला अनि थर्डमा जानुहोला, 7 चोटि डबल क्रोसेट बनाउनुहोला, फेरि दुईटा छोडेर थर्डमा जानुहोला र सेम प्रोसेसबाट पुरै रो सिध्याउनुहोला। गाइज, म तपाईँहरूलाई एकछिनमा मेरो रफल सकेर भेट्नेछु। सो गाइज, म अलमोस्ट मेरो कपको सेकेन्ड इनमा आइपुगेकी छु। अब यहाँ सेकेन्ड इनको लास्ट लाइनमा म रफल्स बनाउँदैछु। यसरी तपाईँ पनि रफल्स बनाउँदै जानुहोला। र अब लास्टको हाम्रो रफल सकिसकेको छ। अब हामी यसलाई इन्ड गर्नेछौँ। इन्ड गर्नको लागि के गर्नुहोस् भने यहाँ हेर्नुहोस् त, मेरोमा 3वटा स्टिचेस छ है, बाँकी एउटा, दुईटा, तीनटा। सो अब हामी के गर्नेछौँ भने यो निडललाई निकाल्नेछौँ। त्यसपछि हाम्रो यो रफल्सलाई यसरी जोड्नेछौँ है। यसको लागि हामी के गर्छौँ भने कामलाई फ्लिप गर्नुहोला। अब लास्ट स्टिच छ नि, त्यहाँबाट निडललाई पसाउनु होला। निडललाई पसाएपछि त्यो अघिको धागो छ नि, लास्ट धागो, त्यसलाई तानेर त्यहाँबाट
लास्ट स्टिचबाट बाहिर निकाल्नु होला है। हेर्नुहोस् त अब हाम्रो अट्याच भइसकेको छ। सो हाम्रो रफल्स पनि सकिसकेको छ। अब रफल सकिसकेपछि मैले मेरो दुईटै कप रेडी गरेर राखेको छु। हामी यो दुईटा कपलाई जोइन गर्नेछौँ है बीचबाट। सो जोइन गर्नलाई के गर्नुहोस् भन्दा म यहाँ चेन 1 गर्दैछु। यसरी कपको तलपट्टिको साइड छ नि बोर्डर, त्यहाँ तपाईले पुरै लाइनमा सिंगल क्रोसेट स्टिच बनाउँदै जानु होला इन्डसम्म है। हेर्नुहोस् त एउटा पनि स्टिचेस स्किप नगरिकन सिंगल क्रोसेट गर्दै जानु होला, एउटा इन्डबाट अर्को इन्डसम्म है। यसरी बनाउँदै जानुहोस् र लास्टसम्म बनाउनु होला। सो म लास्टमा आइसकेको छु गाइज। अब हामी हाम्रो अर्को कपलाई हाम्रो फर्स्ट कप यो कपसँग अट्याच गर्नेछौँ है। अट्याच गर्नलाई हाम्रो अर्को कपलाई लिनेछौँ अनि तपाईले हेर्नुहोस् त राइट साइड र रङ साइडलाई चुज गर्नुहोस्, तपाईले डिफरेन्स पाउन सक्नुहुन्छ है। सो राइट साइडबाट अब हामी हाम्रो निडललाई पसाउनेछौँ। हेर्नुहोस् त यो लास्ट स्टिच है, त्यहाँबाट निडल पसाउनेछौँ अनि हाम्रो धागोलाई बेरेर त्यो स्टिचबाट बाहिर निकाल्नेछौँ है। अब बाहिर निकालिसकेपछि जुन हाम्रो सेकेन्ड कपको स्टिच छ नि, निडलको फर्स्ट चेनलाई सेकेन्ड चेनबाट बाहिर निकाल्नेछौँ है। यसरी निकाल्नुहोस्। हेर्नुहोस् त अब हाम्रो कप अट्याच भइसकेको छ। यसरी यसलाई टाइटली समाउनु होला, नभए लुज हुने चान्सेस हुन्छ। त्यसपछि अब हामी हाम्रो धागोलाई त्यत्तिकै छोड्दैनौँ। अब अर्को कपमा पनि हामी अघि जस्तै गरेर सिंगल क्रोसेट स्टिच गर्छौँ। अब मैले दुईवटै कपमा सिंगल क्रोसेट गरेर सिधाइसकेकी छु। यसरी सेकेन्ड कपको इन्डमा आएपछि अब हामी बोर्डर बनाउँदै जानेछौँ है। बोर्डर बनाउनको लागि के गर्नुहोस् भने चेन 1 बनाउनु होला। चेन 1 बनाएपछि आफ्नो कामलाई फ्लिप गर्नु होला है। अनि एउटा पनि स्टिचेस स्किप नगरिकन सिंगल क्रोसेट स्टिच बनाउँदै जानु होला अर्को इन्डसम्म है। अघि हामी जसरी सिंगल क्रोसेट बनाएका थियौँ नि, त्यस्तै गरेर अर्को इन्डसम्म सिंगल क्रोसेट स्टिच बनाउँदै जानु होला। सो मैले अब मेरो सेकेन्ड रो अफ सिंगल क्रोसेट पनि सिध्याएकी छु। यसरी गाइज तपाईलाई जति चाहिन्छ त्यो अनुसारको लेन्थको बोर्डर बनाउँदै जानु होला है। अब यहाँ आएपछि हामी फेरि चेन 1 गरेर सिंगल क्रोसेट स्टिच गर्दै जानेछौँ अनि आफूलाई चाहिने अनुसारको बोर्डरको लेन्थ बनाउनेछौँ है। सो मैले मेरो बोर्डरलाई कम्प्लिट गरिसकेको छु सिंगल क्रोसेट स्टिचबाट। अब हामी बाँकीको बोर्डर डबल क्रोसेट स्टिचबाट बनाउनेछौँ। अब डबल क्रोसेट गर्नको लागि तपाईले लास्टमा आएर चेन 1 गर्नुहोला। चेन 1 गरिसकेपछि यार्न ओभर गरेर फर्स्ट स्टिचलाई छोडेर सेकेन्ड स्टिचमा जानु होला है। सेकेन्ड स्टिचमा गएर यार्नलाई तानेर भित्र ल्याउनु होला, दुईटाबाट बाहिर निकाल्नु होला, फेरि दुईटाबाट बाहिर निकाल्नु होला। युजुअली हामी डबल स्टिच बनाउँदा स्टार्टिङमा 3वटा चेन बनाएर बनाउँछौँ, तर यसमा हामी 3वटा गर्दैनौँ, एउटा मात्र स्टिचबाट काम गर्छौँ। यसरी लास्टसम्म आफ्नो काम गर्दै जानु होला अनि लास्टमा पुगेपछि एउटा चेन गरेर अनि फर्स्ट रोको स्टिचलाई छोडेर सेकेन्डमा जानु होला अनि डबल क्रोसेट गर्दै आफ्नो बोर्डर बनाउँदै जानु होला र आफूलाई जति चाहिन्छ त्यो अनुसारको बोर्डर बनाउनु होला। गाइज म तपाईलाई मेरो बोर्डर रेडी भएपछि देखाउने छु। सो गाइज मैले यहाँ मेरो डबल क्रोसेट स्टिच गरेर आफ्नो बोर्डर सिधाइसकेको छु। तपाईले पनि आफूलाई जुन लेन्थको चाहिन्छ त्यो लेन्थको मेजर गरेर बोर्डर बनाउनु होला है। यति बोर्डर बनाइसकेपछि अब हामी साइड बोर्डर बनाउने छौँ है। हाम्रो फ्रन्ट पार्ट सिधिसकेको छौँ, अब हामी पछाडिको भाग बनाउने छौँ है। यो बोर्डर बनाउनुको लागि के गर्नुहोस् भने अब हाम्रो जहाँ निडल छ त्यहाँबाट चेन 1 गर्नु होला। चेन 1 गरिसकेपछि अब हामी पछाडिको भागको लागि सिंगल क्रोसेट गर्दै हाम्रो बोर्डर बनाउने छौँ। सो चेन 1 गर्नुहोस्
चेन 1 गरिसकेपछि अब यो जति हामीले लेन्थ बनाएको छौँ नि त्यहाँ त्यतिसम्म हामी सिंगल क्रोसेट स्टिच गर्दै जानेछौँ है। अब यो मैले बनाएको हाम्रो एज यति राम्रो हुँदैन, लाइक रफल्स अलि रफ हुन्छ, त्यही पनि हामी राम्ररी ध्यान दिएर एउटा एउटा स्टिचमा सिंगल क्रोसेट स्टिच बनाउँदै जानेछौँ है। यसरी आफ्नो कपको इनसम्म तपाईँले सिंगल क्रोसेट स्टिच बनाउँदै जानु होला है। सो त्यसपछि इनमा पुगेपछि चेन 1 गरेर फेरि तल जानु होला अनि आफूलाई चाहिने साइज बनाउनु होला। सो मैले यो माथिसम्म आइसकेको छु कपको इन्डसम्म, त्यसपछि चेन 1 गर्नु होला। अघि मैले भने जस्तै चेन 1 गरिसकेपछि कामलाई फ्लिप गरेर एउटा पनि स्टिचलाई स्किप नगरिकन यसरी सिंगल क्रोसेट स्टिच बनाउँदै जानु होला। र तपाईँलाई पछाडिको भागमा तपाईँलाई कति ओपन चाहिन्छ त्यो अनुसारको तपाईँले बोर्डर बनाउँदै जानु होला है गाइज। यसरी सिंगल क्रोसेट स्टिचबाट बनाउँदै जानु होला। म तपाईँलाई एकछिनमा भेट्नेछु। सो मैले आफ्नो ब्याक पार्टको लागि बोर्डर पनि रेडी गरिसकेको छु। अब हामी यति भइसकेपछि यो कामलाई इन्ड गर्नेछौँ है। हेर्नुहोस् त मैले मेरो बोर्डर यति बनाएकी छु। सो अब हामी हाम्रो धागोलाई कट गर्नेछौँ है। धागोलाई कट गरिसकेपछि यो लास्टको चेनबाट बाहिर निकाल्नेछौँ अनि पछि लक गर्नेछौँ। हेर्नुहोस् त यसरी निकाल्नुहोस् र त्यो धागोलाई लक गर्नुहोस्। सो यति सकेपछि अब हामी अर्को पार्टमा पनि त्यसै गरी काम गर्नेछौँ है। पछाडिको पार्टको लागि हामी बोर्डर बनाउनेछौँ। यसरी तपाईँ पनि आफ्नो बोर्डर बनाउनुहोस् र क्रप टप कम्प्लिट गर्नुहोला। सो गाइज यदि तपाईँहरूलाई थाहा छैन कि धागो काटिसकेपछि कसरी अट्याच गर्ने भने म तपाईँहरूलाई सिकाउँछु। त्यसको लागि स्टार्टिङमा हामीले गरे जस्तै एउटा स्लिप नट बनाउनु होला अनि त्यसपछि निडलमा त्यसलाई बेर्नु होला है। टाइट गरिसकेपछि अब हामीलाई जहाँ स्टिच गर्नु छ हेर्नुहोस् त। अब म मेरो सेकेन्ड पार्ट है, मेरो ब्याक बोर्डर बनाउँदैछु। त्यसको लागि हामी हाम्रो लास्ट हेर्नु त लास्ट स्टिच छ त्यहाँबाट निडल पसाउँछु र त्यो नयाँ धागोलाई फेरि तानेर भित्र लिएर आउँछौँ। त्यसपछि धागोलाई बेरेर फेरि दुईटाबाट बाहिर निकाल्छौँ। सो हाम्रो अब नयाँ धागो अट्याच भइसकेको छ। यसरी नै हामी अब यहाँ सिंगल क्रोसेट गर्दै जानेछौँ अनि हाम्रो यो बोर्डर पनि यो साइडको बोर्डर पनि हामी कम्प्लिट गर्नेछौँ है। यसरी तपाईँ पनि गर्दै जानु होला। उता जति बनाएको छौँ त्यही लेन्थमा है। सो मैले अब यहाँ मेरो अर्को बोर्डर पनि सकाइसकेकी छु अनि मैले बोर्डर सकाएर मेरो लेस पनि अट्याच गरिसकेको छु है, स्ट्र्याप्स। सो म अब तपाईँहरूलाई यो स्ट्र्याप्स कसरी बनाउने भनेर सिकाउने छु। हाम्रो क्रप टपको स्ट्र्याप बनाउनको लागि तपाईँले अब नयाँ धागोलाई लिनुहोस् है। नयाँ धागोलाई लिएपछि हामीले स्टार्टिङमा कसरी चेन 1 बनाएर जान्थ्यौँ, लाइक स्लिप नट बनाएर, त्यसरी नै यसरी स्लिप नट बनाइसकेपछि आफ्नो निडललाई भित्र पसाउनुहोस् अनि हेर्नुहोस् त अब हामी हाम्रो रङ साइडमा हाम्रो स्ट्र्यापलाई अट्याच गर्नेछौँ है। रङ साइडबाट, किनभने हामीले रफल्स बनाएको छौँ। हामी रफल्सको इन्डबाट हाम्रो स्ट्र्यापलाई अट्याच गर्ने छैनौँ। हाम्रो रफल्स भन्दा तल जहाँ हाम्रो कप इन्ड भएको थियो नि, रफल्स भन्दा अगाडिको पार्ट स्टिच त्यहाँबाट। त्यसको लागि अब हामी हाम्रो मेन पोइन्ट थियो नि जहाँ हामीले स्टार्टिङमा काम गरेका थियौँ त्यो पोइन्टबाट आफ्नो निडललाई भित्र पसाउनुहोस् र यसपछि तपाईँले त्यससँगैको स्टिचबाट निडललाई फेरि बाहिर निकाल्नुहोस् है। अनि त्यसपछि धागोलाई तानेर त्यसबाट भित्र लिएर आउनुहोस्। अब फेरि धागोलाई तानेर त्यो दुईवटा स्टिचबाट बाहिर निकाल्नुहोस् है। अब हाम्रो स्ट्र्याप अट्याच भइसकेको छ। अब हामी चेन स्टिच बनाउँदै जानेछौँ। मैले यहाँ आफ्नो स्ट्र्याप बनाउनको लागि 170 स्टिचेस बनाएको छु। तपाईँले आफ्नो बडी साइज हेरेर कति तपाईँलाई चाहिन्छ त्यो अनुसारको स्ट्र्याप चेन बनाउँदै जानु होला है। सो
सो मैले यहाँ मेरो 170 चेन सिधाइसकेको छु। अब हाम्रो स्ट्र्याप आधा कम्प्लिट भइसकेको छ। यो एकदमै पातलो छ, सो म यसलाई मोटो गराउनको लागि सिंगल क्रोसेट स्टिच गर्दै पुरै राउन्डमा तलसम्म जानेछु है। यसरी सिंगल क्रोसेट स्टिच गर्दै इन्डसम्म जानु होला, किनकि हामीले सिंगल क्रोसेट गरेपछि यो अलि बाक्लो हुन्छ अनि अलि सेक्योर हुन्छ है। यसरी म मेरो सिंगल क्रोसेट गर्दै तलसम्म आउने छु। अब मेरो सिंगल क्रोसेट सकिसकेको छ। यसपछि हामी अब यसलाई अट्याच गर्नेछौँ। त्यसको लागि अघि हामीले स्टार्ट गरेको स्टिच सँगैको स्टिचमा जानु होला, आफ्नो निडललाई पसाउनु होला अनि धागोलाई बेरेर भित्र लिएर आउनु होला है। सरी मेरो भिडियो अलिक क्लियर आएन, त्यसको लागि यसरी धागोलाई बेरेर भित्र लिएर आउनु होला। अब हाम्रो सियोमा दुईवटा धागो हुन्छ, त्यसपछि फर्स्ट स्टिचलाई सेकेन्ड स्टिचबाट बाहिर निकाल्नु होला। हेर्नुहोस् त मैले निकालिसकेको छु। अब हामी हाम्रो धागोलाई काट्नेछौँ। धागोलाई काटिसकेपछि त्यो धागोलाई यो स्टिचबाट बाहिर निकाल्नेछौँ अनि हामी यसलाई लक गर्नेछौँ। यति भइसकेपछि अब हाम्रो क्रप टप रेडी भइसकेको छ गाइस। अब म तपाईहरुलाई फिता लगाएर देखाउने छु। अब स्ट्र्याप्स लगाउनको लागि चाहिँ म क्रिस क्रस गरेर लगाउँछु। यसको लागि हामी के गर्छौँ भने यो पछाडि हामीले जुन पार्ट बनाएका थियौँ नि बोर्डर, त्यसको लास्टको एउटा कुनै स्टिचबाट आफ्नो स्ट्र्यापलाई यसरी बाहिर निकाल्नुहोस् तानेर है। बिस्तारै निकाल्नुहोस्। यसरी निकालिसकेपछि अब हामी अर्को स्ट्र्यापलाई पनि अर्को साइडमा त्यसरी नै बाहिर निकाल्नेछौँ है। सो यसरी निकालिसकेपछि फेरि त्यसलाई क्रिस क्रस गरेर तल पनि लैजानु होला। ल यति भइसकेपछि अब हाम्रो स्ट्र्याप रेडी भइसकेको छ। अब हामी स्ट्र्यापलाई यसरी बान्नेछौँ। हेर्नुहोस् त अब हाम्रो क्रप टप रेडी भएको छ। सो गाइज यदि तपाईहरुलाई यतिमै तपाईको क्रप टप मनपर्छ भने तपाईले यतिमै इन्ड गर्न सक्नुहुन्छ। तर कसैलाई ओपन लाउने बानी हुँदैन, त्यसको लागि मैले सल्युसन ल्याएको छु। हेर्नुहोस् त मैले यहाँ एउटा लेस टाइपको कुरा लिएर आएकी छु, जहाँ मैले हाम्रो यो कपको बीचमा हामी यसलाई लगाउने छौँ है। मैले यहाँ 70 स्टिचेस बनाएर ल्याएको छु, चेन स्टिच। अब हामी यसलाई यो कपको दुईटा कपको बीचमा लगाएर हामी हाम्रो डिपलाई हैन कटाउने छौँ। सो यसको लागि के गर्नुहोस् भने दुईटा हेर्नुहोस् त रफल्सको छेउछेउको स्टिचबाट आफ्नो निडललाई पसाउनु होला। त्यसपछि यो स्ट्र्यापलाई तानेर बाहिर निकाल्नु होला है। यो स्टिचेसलाई तानेर बाहिर निकाल्नु होला। याद गर्नु होला तपाईले यो रङ साइडबाट तानेर राइट साइडमा निकाल्नु पर्ने छ है। यसरी रङ साइडबाट आफ्नो निडललाई पसाउनु होला अनि राइट साइडबाट यसरी बाहिर निकाल्नु होला है। अब राइट साइडमा हाम्रो यो दुईटै धागोलाई हामीले यसरी दुईटा स्टिचबाट निकालेका छौँ। अब हामी यसलाई क्रिस क्रस गरेर अर्को स्टिचमा भित्र पसाउने छौँ। मैले यहाँ एउटा स्टिचलाई स्किप गरेर सेकेन्ड स्टिचमा यसलाई लान खोजेको छु। तपाईलाई जस्तो ठीक लाग्छ तपाईले त्यतिवटा स्टिचेसलाई छोडेर लैजान सक्नुहुन्छ है। त्यसको लागि मैले एउटा स्टिच छोडेर त्यसपछिको स्टिचमा आफ्नो निडललाई राख्छु अनि त्यसपछि त्यो स्ट्र्यापलाई तानेर म बाहिर निकाल्छु है। सो यसरी तपाईले अर्को साइडमा पनि त्यसरी नै आफ्नो स्ट्र्यापलाई 1 छोडेर सेकेन्डमा जानु होला है। अब यसरी हाम्रो दुईटै स्ट्र्यापलाई अगाडि ल्याइसकेपछि हामी जहाँबाट हाम्रो स्ट्र्याप निस्केको छ ठ्याक्क त्यसको माथिको हेर्नुहोस् त माथिको स्टिचबाट आफ्नो स्ट्र्यापलाई अगाडितिर लिएर आउँछौँ है। हाम्रो अहिले स्ट्र्याप रङ साइडमा छ हैन, हामी त्यसलाई राइट साइडमा लिएर आउँछौँ।
यसरी दुईटै स्ट्र्यापलाई अगाडितिर लिएर आउनु होला है। अनि त्यसपछि फेरि अघि जस्तै एउटा स्टिच छोडेर क्रिस क्रस गर्दै जानु होला। सो मैले यहाँ आफ्नो स्ट्र्यापलाई क्रिस क्रस गरिसकेको छु। मलाई यतिको ओपन ठिक लाग्छ, सो मैले यति बनाएकी छु। अब हामी यसलाई यति भइसकेपछि राम्ररी टाई गर्नेछौँ। सो यसलाई टाई गर्नको लागि तपाईँले बो बनाएको जस्तै गरेर टाई गर्नु होला। मैले भिडियोमा देखाएँ यस्तै गरी, हेर्नुहोस् त। सो यति भइसकेपछि अब हाम्रो यो बो पनि रेडी भइसकेको छ। अब हाम्रो यति क्लोज भइसकेको छ है गाइज। तपाईँहरूलाई लुज ओभन मन पर्दैन भने यो तपाईँहरूलाई जतिको तपाईँले माथिसम्म चाहनुहुन्छ त्यतिको बनाउन सक्नुहुन्छ। सो अब हाम्रो क्रप टप लगाउनको लागि रेडी भइसकेको छ। एन्ड थ्याङ्क यू फर वाचिङ गाइज। लभ यु, स्टे सेफ।